I'm at the Snubbader. This is where I belong. That's my two houses. As I love being here. I'm the Domoligo Bogger in there. It's a tourist prior of them. Cappuccino tea from Java. Let's try it. Our burger, we're waiting for our burger. We're at the Gunaudi, just have a breakfast. We're heading to Lamjung. I'm going to go to the car. That's it. Alright guys, I'm from Lamjung. This is where I belong. I'm at the Snubbader. This is where I belong. That's my two houses. Yes, I love being at Lamjung. And lots of development is going on. That's great to see. Good roads, electricity. Lamjung is a place where many hydroelectricity is producing. In Nepal, you know, so in Nepal, my hydro, so it's all body skin, they become the water. You see, I mean, say, Kaili Lamjung Sundar, but Pailago, Lamjung, the first agriculture campus, Bogota, Lamjung, the hydro, you just get the way you see, pork drip, you go to the prices mostly, I let's say, paper. Pailas, a gong or a material. I'm going to go to the house. Jeep, I did so. Then I'll catch over. Right?
पुरानो एयरपोर्ट हुन्छ नि, पहिला लमजुङमा बाटो नहुँदा चाहिँ पालन टारको पहिला फुटाइखेल नि अब जमानामा आएको थियो. पहिलाको चाहिँ दामी फुल प्लेयर हो लमजुङमा चाहिँ. हजुर, हामी चाहिँ यो गोर्खाको पालनटार एयरपोर्टमा आइरहेको छौँ. हामी टाइम भइरहन्छ नि, पहिला पहिला हामी फुटाउने हेर्थ्यौँ, अहिले चाहिँ पोस्टहरू मात्रै देखिरहेको छ. पहिला चाहिँ लमजुङमा चाहिँ बाटो नबन्दा चाहिँ पहिला चाहिँ प्लेनहरू काठमाडौँबाट चाहिँ यहाँनिर चाहिँ स्पेसली मनाङकोलाई चाहिँ खाद्यान्नहरू चाहिँ यहाँ झारेर चाहिँ ट्रान्सपोर्टेसन चाहिँ हुन्छ नि, मान्छेबाट ध्वानी गर्थ्यो अथवा खचड हुन्छ नि. यो त ऐतिहासिक कुराहरू हो. त्यति यो कुराहरू चाहिँ हरेक पहिला पहिला चाहिँ हरेक जिल्लामा चाहिँ सकेसम्म यस्तै यस्तै सानसानो हुन्छ नि एयरपोर्टहरू हुन्छ नि. अब पक्का रनवेहरू यस्तोहरू हुन्थेन, पक्का टेक्निकली केही नै हुन्थेन, खालि यस्तो मात्रै हुन्थ्यो क्या सर. यस्तै चौरहरू ठुलो जमाहरू हुन्छ नि, भइहाल्छ नि प्लेन रनवे. अब यो ठाउँमा नि अब विकास सरकारले गर्न चाहन्छ नि, यसलाई रिजनल एयरपोर्ट गर्न सकिन्छ कि हुन्छ नि, तर देशमा चाहिँ विकास नहुनुको कारण सानो सानो प्लेनहरू अब केही केही सोचहरू नयाँ सोचहरू हुन्छ नि. हरेक जिल्लामा हरेक सुविधाहरू हुन्छ नि भयो भने चाहिँ सजिलो हुन्छ नि. यो ठाउँमा अब हस्पिटलहरू कमी छ होइन, हस्पिटलले मान्छेहरूलाई हुन्छ नि अब पोखरा काठमाडौँ जानुपर्छ होइन, त्यो हरेक जिल्लामा राम्रो हस्पिटल